शुभ कामना नयाँ वर्ष 2080 सालको उपलक्ष्यमा सम्पूर्ण विद्यार्थी अभिभावक शिक्षक कर्मचारी शिक्षा प्रेमी उद्योगी व्यापारी व्यवसायी राजनीतिक दल पत्रकार सुरक्षाकर्मी लगायत देश विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरूमा सुख शान्ति समृद्धि सुस्वास्थ्य दीर्घायु एवं उत्तर उत्तर प्रगतिको कामना गर्दै हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। 2080-81 का लागि कक्षा नर्सरीदेखि कक्षा 9 सम्म भर्ना खुला भइरहेको बेहोरा सम्पूर्णमा जानकारी गराउँदछौ। प्रधानाध्यापक रोमहर्ष शर्मा तथा पारिजात इंग्लिश स्कूल परिवार। हाम्रा विशेषताहरू दक्ष तथा अनुभवी शिक्षकहरूद्वारा अध्यापन गराइने एकांत अनि मनोरम वातावरण भएको प्रशस्त खेल मैदान तथा खेल सामग्री भएको अडियो भिडियोको माध्यमबाट पढाइ हुने शुद्ध पिउने पानी तथा यातायातको व्यवस्था भएको अतिरिक्त क्रियाकलापको साथमा भाषा र संस्कारमा जोड दिँदै आएको सम्पर्कका लागि पारिजात इङ्ग्लिस स्कुल तुलसीपुर 9 दोघरेदाङ। प्रधानाध्यापक रोमहर्ष शर्मा, म्यानेजर बल बहादुर पुन, मोबाइल नम्बर 98496-078-62, 98427-29236 र 98103-41-09।